Hello my dear students. Statistics using Excel 2013 को एपिसोड 12 मा यहाँ सबैलाई स्वागत छ। यसमा हामी एउटा डिस्क्रिट सिरिजको लागि मेजर्स अफ डिस्पर्सन निकाल्न सिक्नेछौँ। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सो हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाईँ एउटा डिस्क्रिट सिरिज हेर्न सक्नुहुन्छ। यसको फर्स्ट कलममा यहाँनिर हामीसँग भेरिएबल छ मार्क्स र यतापट्टि फ्रिक्वेन्सी या नम्बर अफ स्टुडेन्ट छ र यसमा हामीले निकाल्नुपर्ने रेन्ज, क्वार्टाइल डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन र तिनीहरूको कोएफिसिएन्ट, त्यसको लागि हामीले यहाँनिर एउटा टेबल कन्स्ट्रक्सन गरेका छौँ जसलाई अहिले हामी फिलअप गर्छौँ है त। सो सबैभन्दा पहिला तपाईँ यहाँनिर एउटा कलम थप्नुहुन्छ जसलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ। किन थपिरहेछौँ त्यो हामी क्वार्टाइल डेभिएसन निकाल्नको लागि, ठिक छ। त्यसले यहाँनिर एउटा CF भन्ने हेडिङ दिनुस्, क्युमुलेटिभ फ्रिक्वेन्सी। यो हेडिङ दिएर अब यसलाई डेकोरेसन गर्ने काम पछि गर्दा हुन्छ हैन, बोल्ड बनाउने, सेन्टर एलाइन गर्ने, त्यो इम्पोर्टेन्ट भएन। यसको मेन स्टेप हो कसरी निकाल्ने। सो यसको लागि सबैभन्दा पहिला यो 8 लाई एज इट इज कपी गर्छौँ हामी। सो यहाँनिर इज इक्वल टु लेख्ने र यो सेलमा क्लिक गर्नुहुन्छ, एन्टर प्रेस गर्ने, तपाईको 8 आयो। अब यो 8 मा 6 एड गर्नु पर्यो हामीले। सो सेकेन्ड सेलमा आएर इज इक्वल टु गर्नुस्, पहिला यसलाई सिलेक्सन गर्ने, त्यसपछाडि प्लसको साइन टाइप गर्ने र यसलाई सिलेक्सन गर्नुहुन्छ अनि यहाँनिर क्लिक गर्नुस् 14 भयो, ठिक छ। अब यसलाई लास्टसम्म तपाईँ के गर्नुहुन्छ, यसरी ड्र्याग गर्नुहुन्छ। सो तपाईँको सबै क्युमुलेटिभ फ्रिक्वेन्सी तयार भयो यहाँनिर। अब यसको साथै हामी यो नम्बर अफ स्टुडेन्टको टोटल पनि निकाल्छौँ। सो अटो सम्ममा क्लिक गर्नुस् र यहाँनिर एन्टर प्रेस गर्नुस्, तपाईँको 80 भनेर यहाँनिर टोटल आयो। यो चाहिँ क्यापिटल एन हो, यसलाई क्यापिटल एन बराबर 80 लेख्यो भने हुन्छ। अहिलेको लागि म जस्ट न्युमेरिक फर्ममा छोडिरहेको छु यसलाई है त। ओके, अब यता आउनुहोस्। सो सबैभन्दा पहिला यहाँनिर छ एरिथमेटिक मिन। यो हामी किन निकालिरहेछौँ यहाँ त भनेको छैन। यहाँनिर जुन एउटा यो कोएफिसिएन्ट छ, स्ट्यान्डर्ड डेभिएसनको कोएफिसिएन्ट निकाल्दाखेरि चाहिँ मिनले डिभाइड गर्नुपर्ने भाग हुनाले सुरुमा हामी एएम क्याल्कुलेसन गर्दैछौँ र एएम भनेको पोजिसनल एभरेज होइन। त्यसले डाइरेक्टली तपाईँ यो भ्याल्युवाला सेलमा आउनुहुन्छ, सिधा यहाँनिर आउनुहोस्। एएम निकाल्नको लागि तपाईँ सम प्रडक्ट भन्ने फर्मुला युज गर्नुहुन्छ। त्यसले यहाँनिर सम प्रडक्ट भनेर यसरी टाइप गर्नुहोस्, यो आयो, ट्याब प्रेस गर्नुहोस्। किन हामी यो वाला फंक्सन युज गर्दैछौँ, किनभने एउटा डिस्क्रिट सिरिजमा एएम निकाल्नको लागि फर्मुला युज हुन्छ समेसन एफएक्स डिभाइडेड बाई एन। त्यो एफएक्स भनेको यो सम प्रडक्ट भन्ने फंक्सनले दिन्छ है त। सो फर्मुलाको सुरुवातमा समेसन एफएक्स हुन्छ, त्यसले पहिला चाहिँ फ्रिक्वेन्सीवाला डेटालाई सिलेक्सन गर्छौँ। त्यसले यहाँदेखि लिएर तपाईँ शिफ्ट होल्ड गर्नुहोस् र यहाँसम्म सिलेक्सन गर्नुहुन्छ। सबसे पहिला फ्रिक्वेन्सी सिलेक्सन गर्ने, 80 सिलेक्सन नगर्नु होला, 80 त टोटल हो। सो यो भयो हाम्रो फ्रिक्वेन्सीवाला कलम सिलेक्सन, कमा दिनुहुन्छ। त्यस पछाडि आउँछ एक्स, एक्सको मतलब मार्क्स हो यहाँनिर। सो यसलाई सिलेक्सन गर्नुहोस्, शिफ्ट प्रेस गर्नुहोस् र यहाँनिर सिलेक्सन गर्नुहोस्। यो भयो समेसन एफएक्स भयो, ठिक छ। यो अब ब्र्याकेट बन्द गर्नुहुन्छ र यसलाई डिभाइड गर्नु पर्यो हामीले एनले। एन भन्नाले कहाँनिर छ, यो टोटल हो त यो सेललाई सिलेक्सन गर्नुहोस् र एन्टर प्रेस गर्नुहुन्छ। 32.6 भनेर आइरहेछ, यो यसको भ्याल्यु हो। अब यसको लागि हामीले फर्मुला कुन युज गऱ्यौँ, यो वाला। सो यसलाई कन्ट्रोल सी गर्नुहोस्, एन्टर प्रेस गर्नुहोस्, यहाँनिर आउनुहोस्, स्पेस दिएर कन्ट्रोल भी गर्नुहोस् अनि यो वाला कलमलाई अलिकति तपाईँ वाइट बनाइदिनुहुन्छ। सो यहाँनिर हामीले मिन र त्यसको फर्मुला पेस्ट गऱ्यौँ है त। ओके, अब हामी जान्छौँ रेन्जतिर। रेन्ज निकाल्नको लागि सबैभन्दा पहिला तपाईँले स्मलेस्ट र लार्जेस्ट भ्याल्यु निकाल्नुपर्छ। सो यो सेलमा आउनुहोस् र यहाँनिर इज इक्वल टु दिएर मिन भन्ने फंक्सन युज गर्ने हामीले। मिन ट्याब प्रेस गर्नुहोस् र स्मलेस्ट र लार्जेस्ट भ्याल्यु कहाँबाट निकाल्ने हामीले, मार्क्सवाला कलमबाट। सो यहाँदेखि लिएर शिफ्ट प्रेस गर्दै यहाँसम्म सिलेक्सन गर्ने हो तपाईँले। ब्र्याकेट बन्द गर्नुहोस् र एन्टर प्रेस गर्नुहोस्। सो 10 रहेछ हाम्रो सबैभन्दा सानो मार्क्स। त्यसै गरेर लार्जेस्ट भ्याल्युको लागि इज इक्वल टु गर्ने म्याक्स भन्ने फंक्सन युज गर्नुहुन्छ। ट्याब प्रेस गर्नुहोस्, सेम डेटा रेन्जलाई सिलेक्सन गर्ने हामीले, फेरि ब्र्याकेट क्लोज गर्नुहुन्छ र एन्टर प्रेस गर्नुहुन्छ। 60 हाम्रो हाइएस्ट नम्बर रहेछ है त। अब यिनीहरूको जुन फर्मुला छ त्यो फर्मुला तपाईँ आफै यहाँनिर कपी पेस्ट गर्दै जानु होला, ठिक छ। सेम तरिकाबाट त्यो तपाईँको काम भयो। अनि रेन्ज निकाल्नको लागि हामीसँग टेक्निक के हुन्छ, इज इक्वल टु गरेर एल माइनस एस। सो यो हो लार्जेस्ट, त्यसपछि माइनस साइन दिने र यो हो स्मलेस्ट। एन्टर प्रेस गर्नुहोस्, 50 तपाईँको रेन्ज भयो। अब कोएफिसिएन्ट अफ रेन्ज निकाल्ने तरिका के हुन्छ, योभन्दा अगाडि पनि हामीले हेरिसक्यौँ। कोएफिसिएन्ट अफ रेन्ज निकाल्नको लागि एल माइनस एस डिभाइड बाई एल प्लस एस, अथवा सर्टकट के हुन्छ, यो रेन्जवाला जो आन्सर छ त्यसलाई हामी एल प्लस एसले डिभाइड गरिदिन्छौँ। सो सबसे पहिला तपाईँ यो वाला सेल सिलेक्सन गर्नुहोस् जसमा रेन्जको आन्सर आएको छ।
यो सेललाई सिलेक्सन गरेर डिभाइडको साइन दिने, त्यस पछाडि ब्र्याकेट लगाउनुहुन्छ। अब तपाईँ एल वाला सेललाई सिलेक्सन गर्नुहुन्छ, लार्जेस्ट नम्बर, त्यसपछि प्लस साइन दिनुहुन्छ र त्यस पछाडि तपाईँ स्मलेस्ट वाला सेललाई सिलेक्सन गर्नुहुन्छ, ब्र्याकेट क्लोज गरेर एन्टर प्रेस गर्नुहोस्। 0.714286 यहाँनिर अलिकति यसको डेसिमल पोइन्ट्स हामी कम गरिदिन्छौँ। सो यसलाई सिलेक्सन गरेर यसलाई तपाईँ क्लिक गर्दै जानुहोस् जति तपाईँलाई डेसिमल चाहिन्छ। सो लेट्स सपोज हामी 3 डिजिटसम्म राख्न चाहन्छौँ भने 0.714 यसको एन्सर भयो त। ओके, अब हामी पुग्यौँ क्वार्टाइल डेभिएसनमा। क्वार्टाइल डेभिएसनको लागि सुरुमा हामीले Q1 र Q3 निकाल्नुपर्छ। यहाँनिर अलिकति मिस्टेक भएको छ, यसलाई Q3 बनाऊ। ओके, सो Q1 र Q3 भनेको हाम्रो पार्टिसन भ्याल्यु हो, त्यसले यसमा यो पोजिसनको काम हुन्छ पहिला। सो यहाँनिर आउने इज इक्वल टुको साइन दिनुहुन्छ। Q1 को पोजिसन के हुन्छ, n+1/4। Q1 निकाल्ने फर्मुला हुन्छ हाम्रो n+1/4 टर्म। डिस्क्रिट सिरिजको लागि पनि त्यही हो, इन्डिभिजुअलको लागि पनि त्यही हो। सो पहिला तपाईँ यहाँनिर ब्र्याकेट लगाउनुहुन्छ, n भन्नाले यो हो, त यो सेललाई सिलेक्सन गर्नुहोस्, यो भयो n, त्यसपछि प्लसको साइन दिनुहुन्छ अनि त्यस पछाडि 1 लेख्नुहुन्छ, n+1 भयो, ब्र्याकेट क्लोज गर्नुहोस्, डिभाइड बाई 4 गर्नुहुन्छ र एन्टर प्रेस गर्नुहुन्छ। यसलाई हामी 0.25 इन्टु n+1 गरेर पनि निकाल्न सक्छौँ। अब यसको लागि जुन फर्मुला तपाईँले यहाँनिर युज गर्नुभयो, Ctrl+C एन्टर, त्यसलाई यहाँनिर ल्याएर पहिला पेस्ट गर्नु होला। ठिक छ, यो फर्मुला पेस्ट गर्यौँ हामीले। ओके, यो 20.25 लाई CF मा खोज्नुहुन्छ। 20.25 त भेटेन, योभन्दा ठिक ठुलो नम्बर कुन छ, यहाँनिर 24 छ। त 24 को सिधामा पर्ने यहाँनिर जुन यो नम्बर छ 20, मार्क्स वाला कलममा 20, यसलाई हामी Q1 भन्छौँ। सो यहाँनिर आउनुहोस्, Q1 को भ्याल्यु कति हुन्छ, इज इक्वल टु साइन दिएर यो 20 हुन्छ। त यो सेललाई सिलेक्सन गर्ने र एन्टर प्रेस गर्नुहुन्छ। सो 20 तपाईँको आन्सर भयो। सिमिलरली Q3 निकाल्ने तरिका इज इक्वल टुको साइन दिने, यसलाई दुई तरिकाले निकाल्न सकिन्छ। 0.75 इन्टु n+1 गरेर निकाले पनि हुन्छ, या 3 टाइम्स n+1/4 गरेर निकाले पनि हुन्छ। मैलेको लागि 0.75 गरेर निकाल्छु होइन, खालि किन त्यो 3 र 4 टाइप गरेर राख्नु। सो 0.75 पहिला टाइप गर्नुहुन्छ, त्यस पछाडि इन्टुको साइन दिने र ब्र्याकेट लगाएर n+1, त यसलाई सिलेक्सन गर्नुहोस्, त्यस पछाडि +1 भनेर यसरी सिलेक्सन गर्ने र एन्टर प्रेस गर्नुहुन्छ। 60.75 भनेर आयो है त। अब यसको सर्टकट पनि हुनसक्छ हाम्रो। यसको सर्टकट हुन्छ 3 इन्टु यो Q1 को पोजिसनले मल्टिप्लाई गरे पनि हुन्छ। 3 इन्टु Q1 को पोजिसन एउटै कुरा हो है। अब यो 60.75 लाई हामीले खोज्नु पर्यो CF वाला कलममा, त यो त भेटेन, लगभग भेटिसकेको थियो 60 यहाँनिर होइन, तर यो हल्का ठुलो पर्यो। सो योभन्दा पनि ठुलो कुन छ, 65 छ। त 65 को सिधामा पर्ने भ्याल्यु कुन छ, यहाँनिर 50 छ होइन, त 50 हाम्रो आन्सर हो। यहाँनिर आउनुहुन्छ, इज इक्वल टु प्रेस गर्ने र त्यस पछाडि यो सेललाई सिलेक्सन गर्नुहोस्, एन्टर प्रेस गर्नुहोस्। ठिक छ, 50 यसको एन्सर भयो। अब यसको पनि फर्मुला जे हुन्छ त्यसलाई यहाँनिर पेस्ट गर्नु होला। ओके, अब पालो आयो क्वार्टाइल डेभिएसनको। निकाल्न एकदमै सजिलो। सो सिधा भ्याल्युवाला कलममा आउनुहुन्छ, यहाँनिर इज इक्वल टुको साइन दिने। क्वार्टाइल डेभिएसन निकाल्ने तरिका हुन्छ Q3 माइनस Q1/2। सो ब्र्याकेट लगाउनुहोस्, पहिला Q3 सिलेक्सन, त्यसपछि माइनस Q1 सिलेक्सन, ब्र्याकेट क्लोज गर्ने, डिभाइड बाई के गर्नुहुन्छ, 2 गर्नुहुन्छ र एन्टर प्रेस गर्नुहुन्छ। सो 15 यसको एन्सर भयो त। Q3 माइनस Q1 यहाँबाट नघटाउनु होला, यो गल्ती भइहाल्छ। यो युज गर्ने हो तपाईँले 50 र 20 जो यसको भ्याल्यु छ। ठिक छ, अब पालो आयो कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्ने। सो फेरि इज इक्वल टुको साइन दिनुहुन्छ। कोएफिसिएन्ट निकाल्ने तरिका हुन्छ Q3 माइनस Q1 डिभाइडेड बाई Q3 प्लस Q1। सो यहाँनिर ब्र्याकेट लगाउनुहोस्, ब्र्याकेट लगाएर पहिला Q3 माइनस Q1, Q3 माइनस Q1 यो भयो, ब्र्याकेट क्लोज गर्नुहोस्, डिभाइडको साइन दिने, फेरि ब्र्याकेट लगाउनुहुन्छ। अब पालो आउँछ Q3 प्लस Q1। सो Q3 त्यसपछि प्लस Q1, ब्र्याकेट क्लोज, एन्टर प्रेस गर्नुहोस्। सो 0.428571 यसको पनि डेसिमल पोइन्ट्स अलिकति कम गरिदिन्छौँ हामी यहाँसम्म। ठिक छ है त यो। ओके, सेकेन्ड लास्ट स्ट्यान्डर्ड डेभिएसनमा पुग्यौँ हामी। एकदमै इम्पोर्टेन्ट र अलिकति ध्यान दिएर हेर्नु होला यसलाई। एउटा डिस्क्रिट सिरिजको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामी युज गर्छौँ फर्मुला अन्डर रुट समेसन fx स्क्वायर बाई n माइनस समेसन fx बाई n को होल स्क्वायर, अथवा अन्डर रुट समेसन fx स्क्वायर बाई n माइनस मीन को होल स्क्वायर। त्यो सिग्मा fx बाई n को होल स्क्वायर भन्नु र मीन को स्क्वायर भन्नु एउटै हो।
सो यसलाई कसरी टाइपिङ गर्ने यहाँनिर इज इक्वल टु गर्ने सबैभन्दा पहिला, त्यस पछाडि सबैभन्दा पहिला SQRT स्क्वायर रुट भन्ने फंक्सन यसमा युज हुन्छ, किनभने स्ट्यान्डर्ड डेभिएसनको फर्मुला स्क्वायर रुटबाट स्टार्ट हुन्छ, त्यसले यहाँनिर स्क्वायर रुट फंक्सन युज गर्यौं हामीले, फेरि ब्र्याकेट लगाउने र यसभित्र अब सम प्रोडक्ट भन्ने फंक्सन हामी युज गर्छौं, सम प्रोडक्ट भन्ने फंक्सन युज गरिन्छ। अच्छा, यो युज गरिसकेपछि फर्मुलाको पहिलो पार्ट हुन्छ fx स्क्वायर, f पहिला फ्रिक्वेन्सी आउने भयो, त्यसले एरे 1 मा हामी फ्रिक्वेन्सी वाला कलम सिलेक्सन गर्छौं, यहाँदेखि लिएर शिफ्ट प्रेस गर्ने यहाँसम्म सिलेक्सन गर्नुहुन्छ, कमा दिनुस्, यो हाम्रो f सिलेक्सन भयो। अब हामीलाई चाहियो x स्क्वायर, fx स्क्वायर को f त आइसक्यो, अब हामीलाई x स्क्वायर चाहियो, x भन्नाले के हो, मार्क्स हो, त्यसले अब तपाई यहाँदेखि लिएर यहाँसम्म सिलेक्सन गर्नुहुन्छ, यो भयो fx भयो, तर हामीलाई यो x को स्क्वायर चाहियो, स्क्वायर को लागि के गर्ने, शिफ्ट सँग आफ्नो कीबोर्ड को 6 नम्बर को की प्रेस गर्नुहुन्छ, यस्तो पावर वाला तपाईको सिम्बल आउँछ, ठीक छ, अनि यहाँनिर 2 लेख्नु पर्यो हामीले। अब यसलाई कसरी पढ्नुहुन्छ, यो भयो हाम्रो फ्रिक्वेन्सी f, यो भयो x स्क्वायर fx स्क्वायर भयो, अनि अब ब्र्याकेट क्लोज गर्ने, ब्र्याकेट क्लोज गरिसकेपछि यहाँनिर डिवाइड को साइन दिनुहुन्छ, डिवाइड कसले गरिन्छ, यसलाई n ले डिवाइड गरिन्छ, n को मतलब यो वाला सेल हामीले सिलेक्सन गर्ने हो, त यो भयो हाम्रो सिग्मा fx स्क्वायर बाइ n, ठीक छ। त्यसपछि माइनस साइन प्रेस गर्नुहुन्छ, माइनस साइन प्रेस गरेर अब आउँछ यहाँनिर मीन को स्क्वायर, मीन हामीले अलरेडी यहाँनिर निकालिसक्यौं 32.6 भनेर, सो डाइरेक्टली यो वाला सेललाई सिलेक्सन गर्नुस्, यो भयो मीन, यसको स्क्वायर गर्नु पर्यो, स्क्वायर गर्ने तरिका अगाडि जस्तै हो, शिफ्ट सँग यहाँनिर मैले 6 प्रेस गरे ताकि यो वाला पावर को साइन आओस्, अनि यहाँनिर 2 प्रेस गर्ने हो। सो यो फर्मुला भयो हाम्रो समेसन fx स्क्वायर बाइ n माइनस मीन को स्क्वायर। त्यस पछाडि तपाई ब्र्याकेट राम्रोसँग क्लोज गर्नु होला, एन्टर प्रेस गर्नुहुन्छ र यहाँनिर 15.64257 भनेर आयो, यसको डेसिमल प्लेसेस अलिकति हामी कम गर्दिन्छौं, 15.643 यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो। सो यसको चाहिँ फर्मुला म यहाँनिर पेस्ट गरिदिन्छु, अलिकति इम्पोर्टेन्ट छ, कन्ट्रोल सी एन्टर, यहाँनिर आउनुस् स्पेस कन्ट्रोल वी है त। अब पालो आयो कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, यो निकाल्न एकदमै सजिलो, इज इक्वल टु को साइन दिने, एसडी बाइ मीन गर्ने हो, सो यो एसडी सिलेक्सन गर्यौं हामीले, डिवाइड बाइ यो मीन सिलेक्सन गर्यौं र एन्टर प्रेस गरिदिनुहुन्छ, यसको पनि डेसिमल पोइन्ट हामीले अलिकति कम गरिदियौं, सो 0.480 कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भयो। सीबी पनि हामी निकाल्न सक्छौं, त्यो तपाईको आफ्नो पर्सनल चोइस हो, सीबी निकाल्नको लागि यो कोएफिसिएन्ट अफ एसडी लाई मल्टिप्लाई बाइ 100 गरे पुग्छ है त। सो यसरी हामी एउटा डिस्क्रिट सिरिज को लागि यो विभिन्न मेजर्स अफ डिस्पर्सन क्याल्कुलेसन गर्न सक्छौं। ल यो भिडियोमा यति नै, होप यसमा एक्सप्लेन गरेको सबै प्रोसेस र स्टेप तपाईले राम्रोसँग बुझ्नु भएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस्। अहिलेको लागि बिदा हुन्छु, थ्यांक यू फर वाचिङ द भिडियो, सी यू सुन।